नमस्कार कोरोना अपडेट्स नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा यति धेरै र यसरी बढेर आएको छ कि त्यो कोरोनाको अपडेटहरु हामी सुन्दा सुन्दा अब यस्तो भइसक्यो कि कोरोनाको संक्रमणले हामीलाई कुन रूपमा लैजाने हो हामी अब एउटा कल्पना पनि गर्न थालेका छौं कि जो चीनमा देखिएको रोग आज पुरै युरोप अमेरिकादेखि एसियासम्म छाइसकेको अवस्था छ र हामी नियन्त्रणको दिशातर्फ गयौं भनिरहेको बेलामा नियन्त्रणबाट अब हामी अनियन्त्रणको बाटोमा गएका छौं। खास गरी काठमाडौँ उपत्यकामा नै कोरोनाको संक्रमण यति धेरै बढेको छ कि यसको अपडेटहरु लिँदा मानिसहरु अब एक किसिमले त्रसित भएका छन्। अस्पतालहरूको अवस्था यदि तपाई संक्रमित हुनुभयो भनेदेखि बेड पाउनको लागि बडा मुस्किल खालको अवस्था बनेको छ र स्वास्थ्य मन्त्रालयकै कुरा सुन्ने हो भनेदेखि तपाईलाई अति नै गाह्रो अति नै कठिन भयो भने मात्रै अस्पताल जानु होला भनेर उसले भनेको छ। यो भनेको मतलब हामीसँग बेडहरु छैन, आईसीयूहरु छैन, अक्सिजनहरुको मात्रा कमी छ भनेको नै हो। यसको सन्देश त्यही नै हो। तर यस्तो कहाली लाग्दो अवस्थामा हामी कसरी पुग्यौं जबकि यसलाई हामी नियन्त्रण गर्न सक्ने अवस्थामा थियौं र हामीले नियन्त्रण पनि गरिरहेका थियौं। नियन्त्रण गर्ने भन्दै अनियन्त्रणको शिकार हामी कसरी पुग्यौं। र अर्को महत्त्वपूर्ण कुरा जब एकजना दुईजना तीनजना संक्रमित भएका थिए त्यतिबेला हामीले लकडाउन गर्यौं अथवा चाहिँ निषेधाज्ञा जारी गर्यौं। तर आज हामी एक दिनमै 4000-4200-4300 मानिसहरु संक्रमित भएको सूचना सरकार स्वयंले दिइरहेको छ र त्यतिबेला हामीले सबै कुराहरु खुला गरेका छौं। खुलापनसँगै हामीले अपनाउनु पर्ने नीतिहरु के रहेको थियो र यो 6 महिनाको बीचमा पनि हामीले यो खुलापन गर्ने र खुलापनसँगै अपनाउनु पर्ने रणनीति किन बनाउन सकेनौं। आजको अङ्कमा हामी मूलतः यी विषयमा बढी केन्द्रित हुनेछौं। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर रमेश आचार्य। तपाईलाई स्वागत छ। हजुर धन्यवाद प्रकाश जी। हामीले यो भन्दा अगाडि पनि एकचोटी कुरा गरेका थियौं र त्यो कुरा गर्दाखेरि तपाईले चीनका केही अनुभव र उदाहरणहरुको कुरा गरिराख्नु भयो। म सुरुवात चाहिँ त्यहीबाट गर्न चाहे। जस्तो करिब उनीहरुलाई हामीले जितिसकेका छौं संक्रमणको हिसाबले चीनलाई र उनीहरुले अब स्कुल खोलेका छन्, संक्रमणलाई नियन्त्रण गरेका छन्, परीक्षणको कुरा त गर्नै परेन। कसरी त्यस्तरी उनीहरुले नियन्त्रण गरे, हामीले नियन्त्रण गरेनौं। लकडाउन नै गरेन पाकिस्तानले तर उसले नियन्त्रण गर्यो। त्यहाँ अब निकै थोरै संख्यामा मात्र संक्रमितहरु नयाँ देखिएका छन्। तपाईको अब्जर्भेसनमा चाहिँ यो दुईटा कन्ट्री पाकिस्तान र चीन यो दुईटालाई जोड्दाखेरि नेपाललाई कहाँनेरि पाउनुहुन्छ? पहिलो विषय त प्रेसिडेन्ट सी जिनपिङको एउटा स्टाटसलाई मैले यहाँनिर जोडेँ। तपाईको क्वेशनसँग सान्दर्भिक देख्छु। उहाँको भनाइ के थियो भने इन्क्रिजिङ पब्लिक हेल्थ सेफ्टी अलमोस्ट अलवेज मिन्स रिस्ट्रिक्टिङ लिबर्टिज भन्छ। जनताको स्वास्थ्य सुरक्षालाई ध्यान दिँदा जनताको अधिकार र जनताको बोल्न पाउने, हिँड्न पाउने, वाक स्वतन्त्रतामाथि केही न केही रूपमा नियन्त्रण हुन्छ। यो स्टाटस चाहिँ सी जिनपिङले 2017 मा भन्नुभएको थियो र त्यही कुरा चाहिँ भाइरस चाहिँ आउटब्रेक हुँदाखेरिमा वुहानमा त्यो लागू भयो। जबसम्म पब्लिकको सेक्युरिटीलाई सेफ्टीलाई फर्स्ट प्रायोरिटीमा राख्दैनौं तबसम्म लिबर्टिजको केही पनि संसारमा हुँदैन। तर संसारमा यस्ता पनि व्यक्ति हुन्छन् जनताको अधिकारको लागि केही सीमित व्यक्ति लडेका हुन्छन् र समग्रमा हेर्ने हो भने विश्वको मोस्ट अफ द तपाईको पिपलको पहिलो प्रायोरिटी भनेको के हो भन्दा सेक्युरिटी हो, सेफ्टी हो। त्यसकारण सुरक्षा, स्वास्थ्य सुरक्षा र सतर्कतालाई पहिलो प्रायोरिटीमा राखेनौं भने जहिले पनि हामी दुर्घटनामा पर्छौं। अब जहाँसम्म तपाईले चाइना र पाकिस्तानको एक्जाम्पल दिनुभयो, यहाँनिर सरकार कहाँनिर त्यहाँ सक्सेस भयो र नेपाल कहाँनिर चुक्यो, यो प्रमुख विषय हो। र यो विषय भन्दा अगाडि मैले दुई तीनटा प्रश्नहरुमा चाहिँ मिडियाले या विज्ञज्यूहरूले या प्रधानमन्त्री स्वयंले पनि आम चाहिँ जनतालाई चाहिँ आश्वस्त पार्नको लागि पनि एउटा डिबेटमा जान जरुरी छ। त्यो डिबेट भनेको के हो भन्दा लकडाउन त गर्यौं 5 महिना, तर लकडाउन गरेपछि
कन्ट्याक्ट ट्रेस भयो, ट्र्याक भयो, आइसोलेसन बेडहरू तयार भए, क्वारेन्टाइनमा नागरिकहरू गए या गएनन्। हामीले हस्पिटलको इन्फ्रास्ट्रक्चर ओभरअल अपग्रेडिङ हस्पिटल गऱ्यौँ गरेनौँ, मेडिकल इक्विपमेन्ट किन्यौँ या किनेनौँ, फिजिकल इन्फ्रास्ट्रक्चर हामीले कोभिड-19 स्पेसल हस्पिटल भनेर गराउन सक्यौँ सकेनौँ र त्यो कोभिड हस्पिटलमा सबै पेसेन्टलाई सार्ने अवस्था भएको भए के हुन्थ्यो र नहुँदा देशभरिका सबै कोभिड हस्पिटललाई हामी सबै जेनरल हस्पिटललाई कोभिड हस्पिटलमा रूपान्तरण गऱ्यौँ र यसको पछाडि अहिलेको यो चाहिँ डे टु डे चाहिँ जति सङ्क्रमितहरू बढ्दैछन् र जति आइसियु र भेन्टिलेटरको या एम्बुलेन्सको अभावले पेसेन्टहरू मर्दैछन् र अब 45 दिन या 90 दिनपछि हामी कहाँ जाँदैछौँ? भोलि प्रधानमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले आइसियु बेड नपाउने अवस्था छ। भोलि मन्त्रीज्यूहरू या गभर्मेन्टको डिप्लोमेट्सहरू स्वयं नै सङ्क्रमित हुनुभयो र उहाँहरू 20% मा पर्नुभयो भने उहाँहरू स्वयं पनि आइसियु र भेन्टिलेटरको अभावमा मृत्यु हुन सक्ने सम्भावना बढी छ। त्यसै गरी सर्वसाधारण नागरिकको कुरा गर्ने हो भने त्यो विषय धेरै टाढा छ, किनभने सर्वसाधारण नागरिकले त अहिले पनि उनीहरूले एम्बुलेन्स खोजे एम्बुलेन्स पाउँदैन, आइसियु बेडहरूको अभाव छ, भेन्टिलेटरको अभावले बिरामीहरू घरमै या त हस्पिटलमा नपुग्दै बाटामा मृत्यु छ। यो कुराको एउटा पाटोबाट समीक्षा गर्न जरुरी छ। यो एकदमै इम्पोर्टेन्ट कुरा छ एउटा। दोस्रो, नागरिकको तर्फबाट हेर्दा जहिले पनि जनताको स्वास्थ्य सुरक्षालाई पहिलो प्रायोरिटीमा राख्दा आफ्नो अधिकारमा केही नियन्त्रण हुन्छ भन्ने विषय सबैलाई थाहा भएको कुरा हो। हामीले आफ्नो परिवार र आफू सुरक्षित हुँदा र आफू सुरक्षित बनाउँदा समाजलाई सुरक्षित राख्दा हाम्रो अधिकार, मेरो हेराइमा, मेरो बोलाइमा र मेरो ओभरअल एक्टिभिटिजमा नियन्त्रण हुन्छ भन्ने विषयमा त नागरिक जानकार छ। त्यो तपाईँ जानकारी हुनुहुन्छ, म जानकार छु भने त्यो अवस्थामा जनताको अधिकार, विशेष गरी स्वास्थ्य अधिकारलाई ध्यान दिँदा हाम्रो अधिकार कुण्ठित हुन्छ र त्यो कुरा जनताले सहर्ष स्वीकार्छन् भन्ने कुरा चाहिँ ओभरअल हरेक पेन्डेमिकले प्रुभ गरेको कुरा हो। यो दोस्रो। त्यसकारण जनताको तर्फबाट र सरकारको तर्फबाट यो एउटा डिबेटको विषय बन्न सक्छ, यो मेजर पार्ट। दोस्रो पार्ट के हो भन्दा सक्सेस, केयरफुल र केयरफुलनेस, होसियारी र होसियारी बेगर। होसियारी अपनाउँदा के हुन्छ? तपाईले केही कस्ट तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, इट्स नट एक्सपेन्सिभ। तपाईले आफ्नो सुरक्षा गर्दा तपाईले केही चिज गुमाउनु पर्दैन। तपाईँ सामान्य सामाजिक दूरी कायम गर्दा, तपाईले मास्क लगाउँदा या हात धुँदा तपाईको के जान्छ? नागरिकको के जान्छ? केही जान्छ? मैले त केही जाने देख्दैन। त्यस्तै गरी केयरफुलनेस हुनुभयो, तपाईले होसियारी अपनाउनु भएन भने तपाईको के जान्छ? तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको कारणले परिवार बिरामी हुनसक्छ, समाज सङ्क्रमित हुनसक्छ र तपाईँले आफ्नो परिवारको सदस्य नै लस गर्न सक्नुहुन्छ। यही मापदण्डमा रहेर चीन र पाकिस्तानको कुरालाई मैले टु दी पोइन्ट भने। पहिलो पोइन्ट भनेको प्रेसिडेन्ट सी जिनपिङको स्ट्रिक्ट लकडाउन। अब स्ट्रिक्ट लकडाउन पछि लकडाउन नै त्यहाँ सोलुसन थियो भन्दा डेफिनेटली सोलुसन होइन। लकडाउनको पछाडि के गरियो भन्ने कुरा मैले तपाईँको टेलिभिजन मार्फत या अरू टेलिभिजन मार्फत पनि भनेको थिएँ कि त्यहाँ गरेको 3-4वटा मात्रै काम हो। लकडाउन सुरु गर्नुभन्दा 2 दिन अगाडि कोभिड-19 स्पेसल हस्पिटल चाहिँ वुहानको पपुलेसन 1,10,00,000 जहाँ 5वटा हजार बेडको हस्पिटल अन्डर कन्स्ट्रक्सनमा गयो र हुबे प्रोभिन्सको अरू सिटीहरूमा कम्पलसरी एक-एकवटा कोभिड-19 स्पेसल हस्पिटल बनाइयो र जति पनि वुहान भित्रको हस्पिटलभित्रमा प्याक भएको भरिएको कोभिड-19 पेसेन्ट थियो या हुबे प्रोभिन्सभित्रका ती सबैलाई सेप्टेड गरेर आइसोलेट गरेर कोभिड-19 स्पेसल हस्पिटलमा राखियो। त्यो मेजर पार्ट हो, किनभने कम्युनिटी ट्रान्समिसन हुने कुरा, हस्पिटलबाट डाक्टर नर्सबाट ट्रान्समिसन हुने कुरा या नागरिकबाट डाक्टर नर्सलाई ट्रान्समिसन हुने कुराको पहिलो हाई रिस्क जोन भनेको कहाँ भन्दा हस्पिटल र त्यो डेडिकेटेड हस्पिटल। हामी कहाँ चाहिँ गल्ती यही भइरहेछ होइन कि हरेक हस्पिटलमा 20% सिटहरू चाहिँ सुरक्षित राख्नु। मैले त्यही भन्दैछु, त्यसमै आउँदैछु म। 3टा कुराहरू भन्दैछु। त्यसकारण चाहिँ पहिलो चाहिँ के हो भन्दा सङ्क्रमितको थलो, नागरिक सङ्क्रमित हुने र
डाक्टर नर्स सङ्क्रमित हुने पहिलो भनेको हस्पिटलमा। त्यसकारण त्यहाँ चाहिँ आइसोलेट गरियो र अरू हस्पिटलहरू खाली गरियो। नन कोभिड पेसेन्ट जो फिभर क्लिनिक भनेर चलाइएको थियो, ज्वरो आएको, विशेष गरी खोकी र अरू समस्या देखेका जो कोभिडसँग मिल्दोजुल्दो लक्षणहरू छन् तिनीहरूलाई कम्पलसरी कोभिड-19 स्पेसल हस्पिटलमै लगियो र बाँकी अरू रोगीहरू छन् एज इट इज नर्मल हस्पिटलमा भयो। यो पहिलो। दोस्रो चाहिँ कन्ट्र्याक्ट ट्रेस ट्र्याक आइसोलेसन र क्वारेन्टाइनको केसमा सबै होटेलहरूलाई, सबै जिमहरूलाई, म्युजियमहरूलाई सरकारले नै नियन्त्रणमा लिएर सरकारले पैसा तिर्यो। त्यहाँ प्राइभेट होटलहरू थिए, प्राइभेट होटलहरू सबै सरकारले नियन्त्रणमा लिएर पब्लिकलाई आइसोलेसनमा राख्यो, क्वारेन्टिनमा राख्यो र नागरिकलाई जति पनि हुबेभित्र प्रवेश गर्ने नागरिकहरू थिए उहाँहरू सबै 3 हप्ताको लागि क्वारेन्टिन र आइसोलेसनमा जानुभयो। र त्यो भित्र चाहिँ के गरियो भन्दा प्रत्येक दिन मिनिमम तपाईँको 5 लाखदेखि 10 लाख चाहिँ कन्ट्र्याक्ट ट्रेस र ट्र्याक गरियो र त्यसको लागि चाहिँ त्यहाँको हस्पिटललाई या त्यहाँको टिमलाई जिम्मा दिएन र आर्मीले सिधै पिएलए भन्छ पिपल्स लिबरेसन आर्मीले जिम्मा लियो र त्यो जिम्मा लिइसकेपछि हरेक रोडमा हरेक तपाईँको हस्पिटलदेखि बाहिर चाहिँ के भयो त आर्मी स्ट्यान्ड बाई बस्यो र नागरिकलाई कन्ट्रोल गर्यो। अलिकति चाहिँ त्यहाँको राजनीतिक व्यवस्थाले पनि यो गर्नको लागि सघाउ पुर्यायो होला हैन? हो, म त्यसमै आउँदैछु। त्यसपछि तेस्रो के भयो भन्दा सीमा मैले पहिलाबाट पनि भनेको छु, समय सीमा दिइन्थ्यो गभर्नरलाई, मेयरलाई या त्यहाँको पोलिटिसियन जसले कोभिडको प्रिभेन्सन र प्रिपेयरनेस प्लानमा हुनुहुन्छ इमर्जेन्सी रेस्क्यु टिममा, उहाँहरूलाई 15 दिन टाइम दिँदा 15 दिनभित्रमा कन्ट्रोल भएन, टेस्टिङ भएन, आइसोलेसन बेड तयार भएन भने उहाँहरू हटे। 1200 कर्मचारीहरूलाई त सी जिनपिङले फायर गर्नुभयो पहिलो, दोस्रो र तेस्रो चरण गरेर। यो चाहिँ तेस्रो तपाईँको एग्रेसिभ मान्छे, एउटा लिडरसिप चाहिँ त्यहाँ एग्रेसिभ भयो तेस्रो। चौथो चाहिँ टेस्टिङलाई के गरियो भन्दा वुहान हुबे प्रोभिन्स बाहेक सबै क्षेत्रबाट 40,000 डाक्टरलाई वुहान झारियो, 2 लाख नर्सहरूलाई बाहिरबाट ल्याइयो र 5.5 लाख तपाईँको फ्रन्टलाइन हेल्थ वर्कर्सहरू आर्मी हुने भए प्यारामेडिक्स जति सबै थिए उनीहरूलाई स्ट्यान्ड बाई राखियो र 10 लाख तपाईँको फ्रन्टलाइन वर्कर्सहरूलाई 76 डेजसम्म वुहान र हुबे प्रोभिन्समा कन्टिन्यू परिचालन गरियो। यो चाहिँ चीनको तरिका र यही कुरा चाहिँ जुन वुहान गाइडलाइन छ, यही कुरा चाहिँ चाइना र पाकिस्तानको रिलेसनसिप मोर देन क्लोज। अहिले पनि रिलेसनसिपको कुरा गर्नुभयो भने फ्रेन्डसिप रिलेसन मात्रै होइन, दे आर मोर देन क्लोज इच अदर। तर पाकिस्तानले त्यसरी फेरि लकडाउन त गरेन। म भन्दैछु, त्यहीमा आउँदैछु। अब पाकिस्तानले के गर्यो भन्दाखेरिमा वुहानको गाइडलाइन, चाइनाको गाइडलाइनलाई उनीहरूले एमबिसी मार्फत बोलाएर अध्ययन गरे। त्यहाँ एउटा चाहिँ स्टडी सेन्टर भन्ने छ, रिसर्च स्टडी सेन्टर भन्ने पाकिस्तानमा छ, नेसनल रिसर्च स्टडी सेन्टरले अध्ययन गर्यो र पाकिस्तानमा चाहिँ 3टा कुराहरूलाई प्रायोरिटीमा राख्यो। पहिलो प्रायोरिटी भनेको नागरिकलाई अनिवार्य, सायद तपाईँले पनि हेर्नुभयो होला, सामाजिक दूरी र मास्क भिडभाड हुने ठाउँलाई चाहिँ जनता सरकारले भनेन लकडाउन हुनुपर्छ, जनता नजाऊ यताउता भनेन। जुन तपाईँको टेम्पल मस्जिदहरू छ, त्यहाँ पाकिस्तानमा सबैभन्दा बढी मस्जिद छ, त्यसपछि गएर पब्लिक सपिङ सेन्टरहरू छ, पार्कहरू छ, ती कुराहरूलाई टेम्पोररली मानव एउटा पार्कभित्र 200 जना मान्छे जान दिन्थ्यो भने त्यसलाई लिमिटाइज गरेर 50 जना दिन्थ्यो। सपिङ मलभित्र 1000 जना मान्छे जान्थ्यो भने त्यहाँ 200 जना मान्छेहरू सपिङ मलभित्र प्रवेश गर्यो। हस्पिटलभित्र पब्लिक त बिरामी आइरहेको छ भने हस्पिटलहरूमा के गर्यो भन्दा हार्टको पेसेन्ट छ भने हार्ट हस्पिटलमा मात्रै जा। तर जुन हस्पिटलमा पेसेन्टहरू गए त्यो जाने ठाउँमा चाहिँ स्ट्रिक्ट स्क्रिनिङ क्राइटेरिया छ। त्यहाँ पाकिस्तानमा हेर्नुभयो भने थर्मल गन छ, त्यहाँ पिसिआरलाई आरडिटीलाई हामीले बन्द गऱ्यौँ। त्यहाँ तपाईँको हेर्नुभयो भने आरडिटी पहिलो प्रायोरिटीमा छ अहिले पनि पाकिस्तानमा। कतिपय देशहरूमा चाइनाकै आरडिटी क्वालिटी भएको प्रयोगमा छ। अब नेपालमा आएको आरडिटीभित्र क्वालिटीको क्वेसनले बन्द भयो, त्यो कति क्वालिटी थियो या थिएन भन्ने कुरा त्यो इन्भेस्टिगेसनले देखाउने कुरा भयो। यो दोस्रो भने मैले आरडिटी किटलाई पनि त्यहाँ कन्टिन्युटी दियो। तेस्रो चाहिँ जति पनि फ्रन्टलाइन वर्कर्सहरू छन् त्यसमा चाहिँ पाकिस्तानको आर्मी र पाकिस्तानको गभर्मेन्टले त्यहाँ संयुक्त अपरेसन चलाएको छ। हामीले सायद नेपाल सरकारले पाकिस्तानसँग सोद्धा पनि हुन्छ। कम्बाइन्ड अपरेसनमा त्यहाँ तपाईँको स्ट्रिक्टली तपाईँको पब्लिकलाई अवेर गराउने कुरामा, गाउँघरमा तपाईँको सेनिटाइजर र मास्क वितरण गर्ने कुरामा, साबन वितरण गर्ने कुरामा, हात धुन सिकाउने कुरामा हरेक दिन माइकिङ छ। युट्युबमै गएर हेर्नुभयो भने पाकिस्तानको गल्ली गल्लीमा माइकिङ छ, गल्ली गल्लीमा मास्क र सेनिटाइजर वितरणको लागि आह्वान गरेको छ र जनताहरू त्यसरी
जुन मुस्लिम भएको कारणले बाहिरबाट बुर्का भन्ने छ, त्यो बुर्का चाहिँ पाकिस्तानमा लेडिजहरूको कम्पलसरी छ। त्यहाँ कन्ट्रोलको पछाडि त्यो पनि एउटा कारण छ। र बुर्का के हो भन्दा आफैमा एउटा मास्क हो। तपाईँको मुस्लिम कन्ट्री जति छन् अहिले पनि पाकिस्तानको मात्रै होइन, साउदी अरेबिया हेर्नुहोस्, इरान हेर्नुहोस्, इराक हेर्नुहोस्, हामीले अरू देशको पनि एक्जाम्पल हेर्नुपर्छ। हरेक देशमा चाहिँ लेडिजहरू बुर्का लगाउने या पहिल्यैदेखि टोटल हेड कभर गर्ने चलन भएको कारणले। तर इरानमा त कम्पेरिटिभली बढी नै छ नि फेरि यो कोरोनाको सङ्क्रमितहरूको। यस्तो छ, लेडिज टोटल पपुलेसनको कुरा गर्नु पर्यो, इरानमा टोटल लेडिज र जेन्ट्सको पपुलेसनको कुरा गर्नुभयो भने जेन्ट्सहरू बढी छ, बाहिर काम गर्ने खट्ने फ्रन्ट लाइनमा सबै जेन्ट्स छ। पाकिस्तानमा हेर्नुभयो भने लेडिज र जेन्ट्सहरू इक्वली काम गर्छ। साउदी अरबमा हेर्नुभयो भने लेडिजहरू स्ट्रिक्ट रिस्ट्रिक्सनमा बस्छ, जेन्ट्सहरू बाहिर गएर काम गर्छ। यो कुराले यो फ्याक्टरले पनि भनेको चीनको पनि कुरा गर्ने हामीले पाकिस्तानको पनि कुरा, यो कुरालाई फलो गर्दाखेरि दुवै देशले नियन्त्रणको दिशामा गए। तर यो दुवैको पछाडि एउटा कुरा तपाईँले जस्तो प्रेसिडेन्ट सी जिनपिङको कुरा गर्नुभयो, यतातर्फ इमरान खानको कुरा गर्नै पर्ने हुन्छ होइन। भनेको लिडरसिप क्वालिटी भनेको त्यो चाहिँ अलिकति केही स्पेसल हुँदो रहेछ भन्ने कुरा त यी दुईवटा राष्ट्रको कोरोनाको नियन्त्रणको लागि लिएको रणनीति र त्यसलाई सफलतापूर्वक गरेको कार्यान्वयनले हेर्दाखेरि त्यो पनि देखायो नि त होइन। लिडरसिप भने चाहिँ केही चिज चाहिँ हो है भन्ने कुरा त देखायो। हाम्रोमा लिडरसिपकै कमजोरी रहेछ त्यसैदेखि हो। यसमा चाहिँ तपाईँको पब्लिक हेल्थ सेफ्टी, प्रिपेयर्डनेस, अलवेज एन्ड नेभर रिपेन्ट एन्ड रिपेयर भन्छ कि रिपेन्ट एन्ड रिपेयर हुँदैन। लिडरसिप रोकथाम र तयारी गर्दाखेरिमा कुनै पनि क्षेत्रमा रोकथाम र तयारी गर्दाखेरिमा लिडरसिपले जनतालाई पहिलो प्रायोरिटीमा राख्छ। हरेक देशको लिडरसिपको त्यो चलन हो कि राख्छ। तर लिडरसिपलाई एडभाइस गर्ने एडभोकेटहरू या एडभाइजरहरू कस्तो खालको छ र उहाँहरूको तपाईँको एग्रेसिभ गाइडलाइन या तपाईँको एक्सलेन्ट एडभाइस या त तपाईँको सिरियस एडभाइस र तपाईँको चाहिँ रिस्की एडभाइसलाई पार्टमा डिभिजन गरेर लिडरसिपलाई ब्रिफ गरेको छ भने सिरियस अवस्था आउँदा के तयारी गर्ने, नर्मल आउँदा के तयारी गर्ने र एभरेज भयो भने के तयारी गर्ने र प्रेजेन्ट सिचुएसन एनालाइसिस कसरी ब्रिफ भएको छ। त्यसकारण यो ओभरअल तपाईँको एडभाइजरहरूले जस्तो खालको एडभाइस प्रधानमन्त्रीज्यूकोमा दिनुभएको छ त्यो एडभाइसको आधारमा चाहिँ लिडरसिप चल्ने हो जुनसुकै देशको पनि। हाम्रोमा चुकेको तपाईँले कहाँ देख्नुभयो? हो म भन्दैछु। त्यसकारण पहिलो चुकेको त कुरा के हो भन्दा एडभाइजर विज्ञज्यूहरूले आफ्नो विज्ञता अनुसार, किनभने यो कोभिडकै केसमा भन्नुभयो भने हामी कोही पनि विज्ञ होइन, म त सामान्य एज अ रिसर्चर स्कुलर एकजना सामान्य विद्यार्थीको रूपमा भन्दैछु। आइएम इन लर्निङ फेज। म कहिले पनि आफूलाई केही पनि भन्दैन, एउटा लर्नरको हिसाबले भन्दैछु। लर्नरले हेर्ने आँखा चाहिँ के हो भन्दाखेरिमा विज्ञज्यूहरू भनेको कोभिडको केसमा कोही पनि छ जस्तो लाग्दैन। हामी सबै लर्निङ फेजमा हो। अब लर्निङमा आउँदाखेरिमा हामीले के एडभाइसहरू रिटर्न दियौँ, के एडभाइसहरू भर्बल दियौँ, त्यो रिटर्न र भर्बल कुराहरूलाई इम्प्लिमेन्टेसन गर्ने ठाउँमा, कार्यान्वयन गर्ने तहमा कस्तो खालको लिडरसिप छ र त्यो इम्प्लिमेन्टेसन फेजलाई त्यो लिडरसिप मेन लिडरसिप भन्दा मुनिको लिडरसिपले कति सिरियसली लियो या लिएन भन्ने कुरा मेजर हुन्छ। मेन लिडरसिप भनेको प्रधानमन्त्री हुनुभयो हाम्रो, प्रधानमन्त्री हुनुभयो। त्यसपछिको सेकेन्ड मेजर लिडरसिप भनेको चाहिँ सिसिएमसी भयो र त्यसपछिको चाहिँ तालुकदार लिडरसिप भनेको चाहिँ स्वास्थ्य मन्त्रालय भयो। त्यसकारण अहिले तपाईँको मेन लिडरसिप प्रधानमन्त्रीज्यूलाई जति पनि रिटर्न र भर्बल त्यहाँ तपाईँको आफ्नो एक्सप्लानेसन भयो होला, त्यो ब्रिफ पछि इम्प्लिमेन्टेसन गर्ने फेजमा त सिसिएमसी छ भनेपछि अब सिसिएमसीलाई पनि फेरि एडभाइस गर्ने, सिसिएमसीलाई चलाउने र सिसिएमसीलाई यो गर्नुपर्छ भनेर दिने पनि त्यहाँ लिमिट तपाईँको पक्कै पनि एडभाइजरज्यूहरू हुनुहुन्छ या विज्ञज्यूहरू हुनुहुन्छ भने उहाँहरूले दिएको एडभाइस, उहाँहरूले दिएको गाइडलाइन सिसिएमसीमा कार्यान्वयन भयो भएन र कहाँनिर फेलियर भयो भन्ने विषयमा चाहिँ एक्सपर्ट, सेकेन्ड लाइन लिडरसिप र प्राइम लाइन लिडरसिप यो तीनटा बिचमा चाहिँ ओपन बहस हुन जरुरी छ। र त्यो बहस होला नहोला, तर बहस नभए पनि स्वास्थ्य मन्त्रालयको प्रवक्ताले अस्ति जुन भन्नुभयो कि तपाईँ बेहोसै हुने अवस्था आयो भने मात्रै अस्पताल जानुहोस्, नत्र नजानुहोस् भने मतलब त हाम्रो पोलिसीमा फेलियरनेस कहाँनिर रहेछ, कहाँनिर हामी टोटल
हात उठाउने ठाउँमा पुगेका छौँ भन्ने कुरा त त्यही अभिव्यक्तिले देखाएन र? अब लिडरसिप स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले भनेको कुरा मैले पनि टेलिभिजनबाट हेरेँ। अब यसको पछाडि कस्तो छ भन्दा नेपालमा चाहिँ दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ कि हामी अन्डर डेभलप्ड कन्ट्रीमा छौँ, अल्प विकसित देशमा छौँ र यहाँ चाहिँ लकडाउन गर्दाखेरिमा 35 देखि 40 लाख नागरिक जो अन्डर पोभर्टी लाइनमा छ, अन्डर पोभर्टी लाइनमा भएको नागरिक आज घरमा 1 केजी चामल छैन उसको घरमा, उसले 100 रुपियाँको औषधि सामान्य सिटामोल किन्न सक्ने अवस्थामा छैन, उसले जागिर गुमाएको छैन। त्यस्तो नागरिकको लागि तपाईँ मलाई भन्नुहोस् उसलाई सामाजिक दूरी भनेको के, उसको लागि मास्क भनेको के, उसको लागि हात धुने भन्ने के उसलाई मतलब छ? उसको सबैभन्दा पहिलो प्रायोरिटी भनेको भोक र घाँस र बास हो। जब नागरिकले घाँस र बास नै पाउँदैन तब उसलाई रोगबाट मरिन्छ या अर्को मार्गबाट मरिन्छ भन्ने विषयमा उसलाई के मतलब? त्यसकारण म तपाईँको टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँ सुन्ने र एग्रेसिभ प्लानमा आउने लिडरसिप मध्येमा पर्नुहुन्छ। त्यसकारण यो गरिब जनतालाई टार्गेट गरेर जो जनता खान नपाएर आज रोडमा छ, जो जनता इन्डियाबाट आएर आज भोकभोकै गाउँमा बसेर फेरि गाउँबाट इन्डियामा फर्किन बाध्य छ र जो नागरिक आज कोठा भाडा तिर्न नसकेर घर घरमा रोइरहेको छ, त्यस्तोलाई टार्गेट गरेर यो महामारी हो, यो पेन्डेमिक सधैँ आउँदैन, यो समयमा अनिवार्य तपाईँले 2 महिना या 3 महिना पुग्ने खाद्यान्न 100 केजी चामल दिएर हुन्छ या 20,000 रुपियाँ दिएर हुन्छ या तपाईँको के दिएर हुन्छ उनीहरूलाई एड्रेस गर्न पर्छ। किन पर्छ भन्दा यदि उनीहरूलाई एड्रेस नगर्ने हो भने हामीले के कुरा बिर्सिन हुँदैन भने कन्ट्र्याक्ट ट्रेस र ट्र्याक कहाँ भएको छ भन्दा गरिब जनतामा भएको छ, रोडमा सुत्ने मान्छेकोमा भएको छ, खान नपाएर मान्छे घरभित्रै छटफेकोमा भएको छ छैन? ती नागरिकले त मास्क पनि लगाउँदैनन्, ती नागरिकले हात पनि धुँदैनन्, ती नागरिकले सामाजिक दूरी पनि कायम गर्दैनन् र कहाँ जान्छन्? बाहिर जान्छन्, भिडभाडमा जान्छन्, डुल्छन्, आफ्नो मनलाई सान्त्वना लिन खोज्छन् भने त्यस्तो नागरिकलाई एड्रेस गरेनौँ भने हामीले कन्ट्र्याक्ट ट्रेस या ट्रेसको अर्थ हुन्छ? तपाईँ मलाई भन्नुहोस्, हुँदैन। आइसोलेसन र क्वारेन्टाइनको कुरा गरेर हुन्छ? हुँदैन। त्यसकारण गरिब जनताको लागि चाहिँ अनिवार्य रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले राहत प्याकेज सार्वजनिक गर्नैपर्छ र त्यो नागरिकले पाउनुपर्छ। आज चाहिँ तपाईँको करिब 10 देखि 12,000 मानिसमा ट्रेसिङ गर्दाखेरि अथवा भन्नु परीक्षण गर्दाखेरि 4300 मानिसहरू सङ्क्रमित भएको अहिले पछिल्लो आँकडा यो छ भनेको चाहिँ प्रतिशतमै ल्याउने हो भनेदेखि पनि त्यो त धेरै माथि भयो। यसले के सङ्केत गर्यो? हामी अब चाहिँ एउटा हटस्पट भन्दै थियो हिजो अस्ति, त हटस्पटबाट पनि अर्को शब्द कोइन गर्नुपर्ने अवस्थामा पुग्यौँ अब काठमाडौँ हो। हाम्रो अब लकडाउन खुलेसँगै बजारहरू, यातायातहरू, मठ मन्दिरदेखि हस्पिटलदेखि सबै ठाउँमा भिडभाड बढेको छ। भिडभाड बढेसँगै असिम्टोमेटिक र सिम्टोमेटिक लक्षण देखिएको र लक्षण नदेखिएको दुईटै बिरामीहरू, सङ्क्रमितहरू अहिले बाहिर निस्किराख्नु भएको छ ओपनली, मास्क लगाएर या केही चाहिँ नपुग्ने मास्क नभएको परिवारहरू मास्क नलगाइकन। अब तपाईँ मलाई भन्नुहोस्, लक्षण विहीन र लक्षण सहितका बिरामीहरू मार्केटमा भिडभाडमा गइसकेपछि त्यहाँ कन्ट्र्याक्ट ट्रेस या ट्रेसको काम छैन। त्यसकारण अब यो लकडाउन पछि लकडाउन एउटा स्प्रेडलाई कन्ट्रोल गर्ने एउटा मेन टुल्स थियो। अब त्यो टुल्स छैन र हिजो 5 महिनामा पनि लकडाउन गर्दाखेरिमा लकडाउन गरिसकेपछि के गर्ने 1, 2, 3 गरेर जुन प्लान मैले अघि भने म फेरि पनि भनौँला, जस्तो कोभिड स्पेसल हस्पिटल बनाउने कुरामा, इमर्जेन्सी रेस्क्यु टिम गठन गर्ने कुरामा, ट्र्याक र ट्रेस आइसोलेसन र क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरामा, PCR टेस्ट मसिन खरिद गर्ने कुरामा, टेस्ट किटहरू, मेडिकल इन्फ्रास्ट्रक्चर र हस्पिटल अपग्रेड गर्ने कुरामा त त्यो तयार गर्न सक्थ्यौँ नि हामी 5 महिनामा हो। तर त्यो किन तयारी भएन भन्दा हामी वेट एन्ड वाचको अवस्थामा बस्यौँ। अथवा हामी यो ठाउँमा पनि पुग्यौँ कि जस्तो सरकारकै भनाइलाई हेर्दाखेरि हामी कहाँ चाहिँ 76% चाहिँ निको भएको रिकभरी रेट छ हामीसँग। त्यसैले हामी धेरै राम्रो प्रगति गरेका छौँ, हामीले राम्रो गरेका छौँ।
भनेर आफूले आफ्नै पिठ थपथपाएर गौरव अनुभूति गर्ने ठाउँमा पुगेर त बिग्रिहाल्ने कतै हो। तपाईँले भनेको एउटै कुरा के भयो भन्दा अहिले केही मिडियाहरूमा पनि मैले कसैलाई दोष दिन्न, जति नागरिकहरू भाइरस केही होइन या WHO को प्रोपोगान्डा हो, व्यापार बिजनेस भन्नुभएको छ नि, कसैले केही बोल्नु भएको छ भने उहाँहरू त्यही 80% टेकेर बोलेको होइन। उहाँहरूको तर्फबाट बोल्दा त उहाँहरू राइट हो नि, किनभने लक्षण देखिएको छैन, सामान्य लक्षण देखिएर पनि उहाँहरू ठिक हुनुभएको छ भने त्यो 80% असिम्टोमेटिक केस त ठिक भयो। भइसकेपछि सरकार, नागरिक र केही बोल्ने साथीहरूलाई के लाग्यो भने यो चाहिँ भाइरस केही पनि होइन, यो प्रोपोगन्डा मात्रै रहेछ, यो अनावश्यक खर्च भइरहेको छ PCR टेस्टिङ या त कन्ट्याक्ट ट्रेस या ट्र्याकको नाममा। तर रियालिटी के हो भन्दा 20% नागरिक ती नागरिक हुन् या होइन। दीर्घ रोगी जो प्रेसरको औषधि खानुभएको छ, आजमा, क्यान्सर, HIV एड्स, क्रोनिक इलनेसका पेसेन्ट हुनुहुन्छ, उहाँहरूलाई बचाउने हामी सबैको दायित्व हो या होइन। 15 वर्षभन्दा मुनिको चिल्ड्रनलाई सेफ्टी गर्ने हामी सबैको कर्तव्य हो होइन। त्यसकारण हाम्रो फोकस 80% मा होइन। अहिले पनि सरकारले या नागरिकले या बोल्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया सबैको फोकस र सबैको एटेन्सन भनेकै 20% टोटल पपुलेसनमा हो र त्यो 20% मा अहिले तपाईँले भने जस्तो 10 देखि 12,000 पोजिटिभ देख्दा 4,000 प्लस छ भनेको कति पर्सेन्ट हो भन्दा 20% मा गयो। भोलि यही अवस्था, किनभने लकडाउन नहुँदा त स्प्रेड त बढ्छ, लकडाउन छोड्दै जाँदा दसैँ तिहारमा भिडभाड बढ्दै जाँदा प्रत्येक 10 घरमा एक घर त इन्फेक्टेड हुन्छ, डाउट छैन। तर अब अहिले के भएको छ सबैभन्दा ठुलो खतराको घन्टी भने काठमाडौँमा 40 लाख पपुलेसन छ। 40 लाख पपुलेसनमा कुनै न कुनै रोगको, दीर्घ रोगको, क्रोनिक इलनेसको औषधि खाने, हाइपरटेन्सन, सुगर, क्यान्सर, HIV एड्स मेडिसिन खाने टोटल कति पर्सेन्ट होला भन्दा 40 लाखमा मिनिमम पनि 25 देखि 30% नागरिकले मेडिसिन खान्छ। त्यसलाई त हामीले क्रोनिक इलनेसमा राख्नु पर्यो। अनि बच्चाहरूले कुनै न कुनै तपाईँको आजमा या निमोनिया कुनै न कुनैले मेडिसिन खाने बच्चाहरू पनि 10% होला भने अब तपाईँको के भयो भन्दा यो तपाईँको इन्फेक्सन, यो जुन कोभिड-19 इन्फेक्सन अब दीर्घ क्रोनिक इलनेस 60 वर्षभन्दा माथि र 15 वर्षभन्दा मुनिको बच्चाहरूमा आगो जसरी भित्रभित्रै सल्किँदैछ र यो सल्केपछि त नागरिकहरू आफ्नो परिवारको घरभित्रको बुढाबुढी त हामी लस त गर्दै छैनौँ कतै। हामीले आफ्नो घरभित्रको बुढाबुढी, बुवा आमा या हजुरबुवा हजुरआमालाई त गुमाउँदै छैनौँ भने यहाँनिर हामी सोच्ने कि नसोच्ने। आज तपाईँ पोजिटिभ छैन र तपाईँ ढुक्कसँग बोल्दैछ यो भाइरस होइन, यो कसैले फैलाएको अफवाह हो, तर भोलि तपाईँ 1 हप्तापछि या 2 हप्तापछि या 1 महिनापछि तपाईँ नै सिरियस भएर तपाईँ आइसियुमा पुग्यो, तपाईँ भेन्टिलेटरमा पुग्यो र तपाईँ कुनै बाइचान्स एक्सिडेन्ट भयो भने उहाँ बोल्नेको लागि के हुन्छ, दुर्घटना भयो कि भएन। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु हुँदैन र म के पनि अनुरोध गर्न चाहन्छु भने आज तपाईँ नेगेटिभ छु भन्दैमा भोलि 1 महिनापछि या 2 महिनापछि तपाईँ आइसियुमा या तपाईँलाई ट्रिटमेन्टै चाहिँदैन भन्ने नसोच्नुहोस्। अहिले काठमाडौँको अवस्था हेर्दाखेरि जस्तो चाहिँ 4300 मानिसहरू सङ्क्रमित भएको एक दिनको आँकडामा काठमाडौँमा मात्रै 2500 प्लस मानिसहरू सङ्क्रमित भएका छन्। यो तथ्याङ्कले चाहिँ काठमाडौँ हटस्पट भइसकेछ भन्ने कुरा त हामीले बुझिसक्यौँ होइन, थाहा भइसक्यो हो। कम्युनिटी ट्रान्समिसनबाट मास कम्युनिकेसन, मास ट्रान्समिसन भन्छ त्यो गइसकेको छ। अहिले क्लस्टरमा छैन। अहिले जहाँसुकै टेस्ट गर्नुभयो भने पनि, जुनसुकै कम्युनिटीमा टेस्ट गर्नुभयो भने पनि देयर इज असिम्टोमेटिक पोजिटिभ केस। हिजो त्यो थियो क्लस्टरमा, आज त्यो आउटब्रेक भएर मास ट्रान्समिसनमा व्यापक स्तरमा गइसकेको छ। अब यो यसरी सङ्क्रमण बढेको छ, अब हामीसँग त नजिकै चाडपर्वहरू आइरहेको छ, कति मानिसहरू गाउँतिर गइरहेका छन्, कति मानिसहरू बजारमा भिड देखिएको छ, बजार पसलमा जाने, सामानहरू खरिद गर्ने हाम्रो जुन पुरानो चलन तरिका संस्कार छ, यसले चाहिँ दसैँको आसपासमा, तिहारको आसपासमा, लगत्तै छठको आसपासमा, त्यसपछि काठमाडौँ उपत्यकामा जात्राहरू सुरु हुन्छ भनेको यो जुन हाम्रो चाडपर्वहरूका जुन मौसम प्रारम्भ भइसकेको छ र तपाईँ जुन भन्नुभयो नि अघि क्लस्टरमा होइन मास लेभलमा चाहिँ यो सङ्क्रमण फैलिसकेको छ भनेर, यी चाडपर्वहरू पछि चाहिँ अवस्था कस्तो हुन्छ नेपालको? मेरो तपाईँको टेलिभिजन मार्फत, सगरमाथा टेलिभिजन मार्फत म के सम्पूर्ण आम नागरिकमा एउटा विनम्र अनुरोध गर्न चाहन्छु भने
न्यू इयर चाइनिज न्यू इयर भनेको त्यहाँको नम्बर 1 हाम्रो दसैँ जस्तो 1 हप्तासम्म मान्ने नेसनल फेस्टिभल हो। त्यो लकडाउन चाहिँ नेसनल फेस्टिभल आउनुभन्दा 3 दिन अगाडि मात्रै भएको थियो। 27 तारिकमा नेसनल फेस्टिभल थियो न्यू इयर, 23 देखि त्यहाँ लकडाउन सुरु भयो। त्यसकारण यो वर्ष यदि हजुरहरूलाई हट हुँदैन, मैले बोलेको वर्डले हजुरहरूलाई अप्ठ्यारो पर्दैन भने कृपया घरभित्रै बसेर परिवारभित्रै दसैँ मनाउनुहोस्, परिवारभित्रै तिहार मनाउनुहोस्। तर परिवारभित्रको मेम्बरहरू मावलीकोमा जाने या साथीभाइकोमा जाने या अरू रिलेटिभकोमा जाने काम चाहिँ बन्द गर्नुहोस्। किनभने हाम्रो इमोसन पनि छ, तपाईँको हाम्रो साइकोलोजी पनि छ। अब यो चाहेर पनि नचाहेर पनि हुँदैन। त्यसकारण परिवारभित्र नै लिमिटाइज गर्ने प्रयास गर्नुहोस्, यो पहिलो। र दोस्रो सकभर यसलाई अन्यथा लिँदैन भने सकभर चाहिँ अहिले दसैँ र तिहारको बिचमा या दसैँदेखि तिहारसम्मका छठ भन्नुभएको छ, तपाईँको अरू अरू चाडपर्व छन्, यसलाई नमनाउँदा के हुन्छ? मनाउनै पर्छ भन्ने पनि छैन नि। जनताको तपाईँ हामी सुरक्षित भए त अर्को वर्ष मनाउँछौँ, तपाईँ हामी बाँच्यौँ भने अर्को वर्ष मनाउँछौँ। तर आज तपाईँले मनाउँदाखेरिमा तपाईँको परिवारभित्र दसैँ तिहारमा कोही मान्छेको मृत्यु भयो, तपाईँको परिवारको लागि त रुवाबासी भयो नि, तपाईँको परिवारमा त दसैँ तिहार त आएन भने त्यो कुरालाई पनि नबिर्सिनुहोस् है। अरूलाई केही नहोला तर आफ्नैमा दुर्घटना भयो भनेदेखि त के गर्नु? तपाईँको लागि त्योभन्दा ठुलो चाहिँ पीडाको विषय त अरू केही पनि भएन। यो कुरालाई पनि ध्यान दिनु पर्यो हामीले। यानि सरकारले चाहिँ ध्यान दिने कुरा के हो? जस्तो अब बनाउँदाखेरि उसले बनाउनु पर्ने स्ट्राटेजी चाहिँ यो सङ्क्रमण कहिले वात्त बढ्छ कहिले घट्छ यस्तै हो भन्ने खालको मौसमी कुरा गर्ने हो कि उसले अब चाहिँ 1 2 3 गरेर क्याटेगोरिकल्ली उसले अब केही रणनीति बनाउनु पर्छ? अब रणनीति 1 2 3 गर्दा पहिलो त तपाईँको अब अहिले विन्टर सिजन आइरहेको छ, चिसोको मौसम बढ्दैछ। त्यसकारण पहिलो सरकारको प्रायोरिटी र फोकस भनेको के हुनु पर्यो भने इन्डियाबाट हुन्छ, चाइनाबाट हुन्छ, फ्रान्सबाट हुन्छ, जहाँबाट हुन्छ सकभर सबै 2 करोड या 2.5 करोड नागरिकको लागि फ्लू सर्ट ल्याउनु पर्यो। यो कमन कोल्डको फ्लू सर्ट भन्छ, त्यो चाहिँ इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जा बी दुईटा स्ट्रेन त्यसले कभर गर्छ। त्यो फ्लू सर्ट चाहिँ सरकारले सबै नागरिकलाई फ्रीमा बाँड्नु पर्यो। त्यो भयो भने कमन कोल्डबाट रुगाखोकीबाट तपाईँको पुस माघमा जुन सङ्क्रमण अप्टिमम फेजमा जाँदैछ, मैले पहिलादेखि पनि भनेको छु, मङ्सिर पुस र माघमा चाहिँ नेपाल चाहिँ न्युयोर्क र इटलीकै अवस्थामा जानेछ। मङ्सिर पुस र माघ अहिलेको न्युयोर्कमा जुन किसिमले सङ्क्रमण बढेको छ मात्रै, मृत्युदर घर घरमै मृत्यु भएको अवस्था, तपाईँको गभर्मेन्टले कन्ट्रोल गर्न नसकेको अवस्था, एम्बुलेन्स र आइसियु या भेन्टिलेटरको क्राइसिस भएको अवस्था र मान्छे चाहिँ एकदमै साइकोलोजिकल्ली स्ट्रेस भएको अवस्था जस्तो त्यहाँ छ, त्यो अवस्थालाई पनि नियन्त्रणमा राख्नको लागि मैले 2-3 वटा कुराहरू भन्दैछु। पहिलो कुरा चाहिँ फ्लू सर्टलाई ल्याउनु पर्यो, कमन कोल्डको भ्याक्सिनलाई कम्पलसरी पब्लिकमा लानु पर्यो। त्यो लग्यौँ भने रुगाखोकीको बिरामी या सामान्य भाइरल ज्वरोको बिरामी चाहिँ पुस र माघमा चाहिँ हस्पिटलमा जाँदैन भनेको 90% त कन्ट्रोल भयो नि। रुगाखोकी र ज्वरोको बिरामीहरू हस्पिटलमा गएन। यो पहिलो चाहिँ मेरो अनुरोध सरकारलाई चाहिँ फ्लू सर्टको अभाइलेबल होस्। दोस्रो चाहिँ अझै पनि ढिलो भएको छैन, चाइनासँग कुरा गरेर चाइनाबाट 1 महिना अगाडि नै साइनोभ्याक र साइनोफार्माले डिसेम्बर अन्तिमभित्रमा चाहिँ 60 करोड भ्याक्सिन चाहिँ हामीले चाहिँ बनाइसक्छौँ भनेर भनेको छ र कम्पनीहरू अहिले अन्डर कन्स्ट्रक्सनमा छ। कोरोनाको कोभिड-19 को भ्याक्सिन र जुन रुसको भन्दा पहिले आउँछ। हो, म भन्दैछु रुसको 3rd क्लिनिकल ट्रायल फेजमा छ र उसले 3rd क्लिनिकल फेज ट्रायलकै क्रममा अहिले 40,000 नागरिकलाई दियो र उसले भोलि अब 3 महिनापछि परीक्षण भएर रिजल्ट नेगेटिभ भयो भने फेरि मासमा जाला। तर चाइनामा चाहिँ 3rd क्लिनिकल ट्रायलको भ्याक्सिनहरू ब्राजिलमा, साउदी अरबियामा, पाकिस्तानमा 12-15वटा देशमा अलरेडी पुर्याएर त्यहाँ लगाइरहेको छ। पाकिस्तानमा पनि 30,000 भन्दा बढी नागरिकलाई चाइनाको साइनोभ्याकको भ्याक्सिन दिएको छ नि त 3rd स्टेज क्लिनिकल ट्रायलको लागि। त्यस्तै नेपाल गभर्मेन्टले चाइनिज एम्बेसी मार्फत या साइनोभ्याक या साइनोफार्मा कम्पनीसँग डाइरेक्ट डिल गरेर डिसेम्बरबाट जुन 60 करोड भ्याक्सिन चाहिँ मार्केटमा चाहिँ लाने तयारी गर्दैछ, त्यसमा नेपालको के हो, नेपालले पाउँछ पाउँदैन र त्यो भ्याक्सिन नेपालमा अभाइलेबल हुन्छ हुँदैन, यो कुरालाई पहिलो र फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। सायद सरकारले राखेको पनि होला, डेफिनेटली राखेको होला र यो सरकारको पहिलो नराखेको भए राख्नु पर्यो। यो तर ऊ रुसतर्फ अलि बढी आकर्षित भएको देखिन्छ भ्याक्सिनको सन्दर्भमा। होइन, अब रुसको केसमा 1st र 2nd क्लिनिकल ट्रायल लिमिट तपाईँको पपुलेसनलाई दिएर
या त पुटिनको आफ्नो डटरले लगाएकै भरमा मास सेफ्टी के हो, त्यसको साइड इफेक्ट के हो, कम्प्लिकेसन के हो भन्ने कुरा भ्याक्सिनको 6 महिना नभए थाहा हुँदैन। 6 महिना नभए थाहा हुँदैन। अहिले चाइनाको जुन 3rd स्टेज क्लिनिकल ट्रायलको भ्याक्सिन छ त्यसको चाहिँ उनीहरूले 1500 आरएमपी राखेको छ। पहिलो डोज दिनुपर्ने, त्यसपछि 27 दिनमा दिनुपर्ने, त्यसपछि 90 दिनमा दिनुपर्ने र 90 दिनपछि फेरि नेक्स्ट 90 डेज वेट एन्ड वाचमा बस्नुपर्ने। यो सेकेन्ड कुरा, यो सेकेन्ड। थर्ड चाहिँ यो भ्याक्सिन आउने अवस्था डिसेम्बर या जनवरीमा नेपालमा होइन, साइनोभ्याक या चाइनाबाट आउँदैन र हामी नागरिकले भ्याक्सिन नपाउने अवस्था हुँदा मैले आज तपाईँको टेलिभिजन मार्फत भने अरू देशको भ्याक्सिनहरू नेक्स्ट 1 इयर मार्केटमा जाने सम्भावना भनेको रियर छ। नेक्स्ट 1 इयर रियर छ। आइहाल्यो भने पनि आफ्नै जनतालाई, आफ्नै देशको नागरिकलाई अभाइलेबल होला र त्यसमा WHO ले जतिसुकै लबी गरे पनि संसारभरिको 6.5 अरब पपुलेसनलाई भ्याक्सिन अभाइलेबल गराउनलाई इट टेक्स 2 देखि 4 वर्ष 5 वर्ष पनि लाग्न सक्छ भने त्यो अवस्थामा त नेपालमा भाइरस त अर्को 1 वर्ष अर्को 2 वर्ष भ्याक्सिन नपाउने बेलासम्म त हाम्रो नेपालमा मृत्युदर अगाडि बढिराख्ने, कोभिड-19बाट मरिराख्ने, मृत्युदर बढिराख्ने र हामी पेन्डेमिककै स्टेजमा बाँच्नुपर्ने अवस्था हुन्छ। त्यसकारण पनि त्यसलाई ध्यान दिएर यदि सरकारसँग बजेट छ र त्यो पोसिबल छ भने अहिले पनि 7 वटा प्रोभिन्समा एक-एकवटा कोभिड स्पेशल हस्पिटल 1,000 बेडको आइसियु सहित र काठमाडौँ, भक्तपुर, ललितपुरमा 3टा गरेर 10,000 बेडको हुबेर वुहानमा 15 दिनमा तयार भयो। 15,000 बेड त्यहाँ तयार गरे 15 दिनमा। हाम्रो नेपालमा अझै पनि ढिलो भएको छैन। 1 महिना या 2 महिनाभित्रमा प्रिफेब, यो ढलान चाहिँदैन, प्रिफेब यो मङ्सिर अगाडि बनाउनु, मङ्सिर अगाडि यो तपाईँको सिजनल फ्लू आउनुभन्दा अगाडि चाहिँ प्रिफेबको हाउस चाहिँ वुहानमा पनि प्रिफेबकै बनाएको कोभिड-19 स्पेशल हस्पिटल बनाउनु पर्यो। यो तेस्रो र काठमाडौँलाई हामीले अब इपी सेन्टर हुँदैछ र गाउँ पनि भोलि इपी सेन्टर हुन्छ। गाउँका नागरिकले पनि एम्बुलेन्स पाउँदैनन् या आउँदै गर्दा बाटोमा मर्छन् भन्ने कुरालाई ध्यानमा राखेर काठमाडौँबाट कुनै पनि जिल्लामा जानुभएको छ नागरिकहरू, त्यहाँको प्रशासनले अनिवार्य रूपमा 2 हप्ता अनिवार्य रूपमा पुलिस लगाएर हुन्छ, कसरी हुन्छ उहाँहरूलाई होम आइसोलेसनमा राख्ने, क्वारेन्टाइन र आइसोलेसन छैन भने, र त्यसै गरी काठमाडौँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई होम आइसोलेसनमा स्ट्रिक्ट इन्स्पेक्सन, मोनिटरिङ र इभ्यालुएसनमा राख्नु पर्यो र होम आइसोलेसनमा बस्नै पर्यो र 14 दिनभित्रमा उहाँहरूलाई सिरियस कुनै पनि सिम्पटम देखिएको छैन भने टेस्ट गरेर मात्रै बाहिर मार्केटमा छोडिदिनु पर्यो। बिना टेस्ट छोड्ने प्रयास गर्नु भएन। किन भएन? त्यही कारणले नै फेरि हामी तपाईँको लकडाउनकै फेजमा जाने। अहिले तपाईँको अहिले चाहिँ हेर्दाखेरि 14 दिनपछि त बिना टेस्ट मानिसहरू त्यतिकै गइरहेका छन्। गभर्मेन्टले जेसुकै भने पनि यतिकै अटोमेटिक डिस्चार्ज भइरहेका छन्। हो, यहाँबाट मात्रै होइन, तपाईँ इन्डिया र नेपालको बोर्डर हेर्नुहोस्। इन्डिया र नेपालको बोर्डरमा पनि नागरिकहरू जाने र आउने क्रम जारी छ। त्यहाँको गाउँ कुनै टेस्ट छैन, उनीहरूले पिसिआर पनि गरेको छैन र उनीहरूले सरसर्त आफ्नो घर परिवारमा गइरहेको छ। अब तपाईँ भन्नुहोस् असिम्टोमेटिक 80% भित्रको पपुलेसनले 20% पपुलेसन दीर्घरोगी, वृद्ध र बालबच्चामा त मिक्स भएको छ। यो अघि तपाईँले जुन भन्नुहुन्थ्यो नि मङ्सिर, पुस र माघ हामी कहाँ चाहिँ अलिकति क्रिटिकल अवस्था छ र यदि हामीले त्योभन्दा अगाडि नै तपाईँले भने जस्तो 7 प्रदेशमा 7 वटा र काठमाडौँ उपत्यकामा 3 वटा प्लस गरेर 10 वटा करिब 10,000 आइसियु बेड सहितको हामीले कोभिडको उपचारको लागि एउटा त्यस्तो म्यानेजमेन्ट गर्न सकेनौँ भनेदेखि चाहिँ मङ्सिर, पुस र माघमा हामी अहिले नै तयार भए हुन्छ कि त्यहाँ त्यति बेला केसहरू धेरै बढ्नेछ, मृत्युको सङ्ख्या पनि, सङ्क्रमणको सङ्ख्या पनि भनेर अहिले नै ढुक्क भए हुन्छ? अहिले ढुक्क हुने 2टा आधार, कहिले पनि साइन्टिफिक एभिडेन्स बेगर बोल्न हुँदैन। 1971, 1983, 2009, 2003 सार्स हुँदै अहिलेसम्म जति पनि आउटब्रेकहरू हेरेका छौँ ती आउटब्रेकहरू सबै चिसोमा भएको छ। बिर्सिनु हुँदैन यो कुरा, जो विन्टरमा भएको छ। र हामीले के कुरा ध्यान दिनु पर्यो भने चिसो मौसममा भाइरस एक्टिभ बढी हुन्छ, भाइरससँगै रुगाखोकी कमन कोल्डको बिरामी बढ्छ र अरू रोगहरूले बढी एट्याक गर्ने भनेको चिसो मौसममा। त्यसकारण अहिले जुन मौसममा जुन लेभलमा हाम्रो मृत्युदर पोजिटिभ हुनाउँदै पनि कम छ, यो विन्टर सिजनमा बढ्दैन भन्ने ग्यारेन्टी के? त्यसको साइन्टिफिक एभिडेन्स के? अहिलेसम्म जति पनि रिसर्च जर्नल र आर्टिकलहरू तपाईँ रिभ्यू गर्नुभयो भने 93-94% जर्नलहरूले के भन्छ त भन्दा विन्टरमा कुनै पनि आउटब्रेकहरू कन्स्टेन्ट छ भने अप्टिमम लेभलमा पुग्छ।
ओहो, यो बडा गम्भीर कुरा हो, यसलाई एकदम सिरियसली लिनु पर्यो है। अनि अर्को सँगै चाहिँ अर्को अब सङ्क्रमण जसरी बढिरहेको छ अनि अहिले जस्तो खालको मौसम आइरहेको छ, तपाईँले जुन विन्टरको चिसोको कुरा गर्दै हुनुहुन्छ, एक थरी मानिसहरू चाहिँ के त फेरि लकडाउन गर्ने हो त, लकडाउनले अब समाधान दिन्छ त, यो प्रश्न पनि गरिरहेका छन्। अबको एउटा एक चरणको रणनीति भनेको लकडाउन मार्फत फेरि प्रारम्भ गर्ने हो। लकडाउन गर्ने हुँदा हिजो 5 महिना लकडाउन भयो, भाइरस स्प्रेड हुनलाई एउटा टुल्सको रूपमा अघि नै भने मेजर टुल्सको रूपमा ओभर स्प्रेड हुने या आउटब्रेक भएर कम्युनिटीमा जाने अवस्था आएन, क्लस्टरमा थियो। तर क्लस्टर पछि आज लकडाउन भइसकेपछि केस त कम्युनिटीमा या मास ट्रान्समिसनमा गयो। अब नागरिकले 3टा कुरा चाहिँ गम्भीरतापूर्वक बुझ्नुपर्छ। नागरिकले, सरकारले मात्रै यो गर्ने कुरा या सरकारको मात्रै सिङ्गो प्रयासबाट अब यो भाइरस नेपालमा कन्ट्रोल हुँदैन, यो कुरा ढुक्क हुनुहोस्। नागरिकले गर्ने 3टा मात्रै कुरा हो। नागरिकले मास्क केही पनि होइन, सामाजिक दूरी पनि कायम गर्नु पर्दैन, हात पनि नधोए हुन्छ भनेर जसरी पब्लिकहरूले, सबै पब्लिकलाई म भन्दैन, धेरै संयमित डिसिप्लिनमा बस्नु भएको र प्रयोग गर्ने, आफूलाई सेल्फ कन्ट्रोलमा राख्ने नागरिक पनि हुनुहुन्छ। जसले लापरवाही गरेको छ भनौँ, जसले लापरवाही गर्नुभएको छ उहाँहरूलाई र उहाँहरूले अनिवार्य रूपमा आफ्नो परिवार, आफू र समाजको लागि पनि कृपया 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 मास्कलाई, सामाजिक दूरी र हातलाई फ्रिक्वेन्ट धुने कुरालाई दिमागमा पहिलो तपाईँको चाहिँ घाँसपास भन्दा पनि अहिले पहिलो हेल्थ सेफ्टी यो हो भनेर बुझिदिनुहोस् फर्स्ट। सेकेन्ड, नेग्लिजेन्सी गरेर तपाईँ सिम्टोमेटिक पोजिटिभ हुनुहुन्छ, तपाईँ मेरो साथीको रिपोर्ट हो पोजिटिभ छैन, तपाईँ असिम्टोमेटिक हुनुहुन्छ या तपाईँको रिपोर्ट पोजिटिभ आएको छ, मलाई केही पनि भएको छैन भनेर सिम्टोमेटिक र असिम्टोमेटिक केसहरू जो सिरियस हुनुहुन्न उहाँहरू अहिले खुल्लमखुल्ला रोडमा हिँडिराख्नु भएको छ, उहाँहरू भिडभाडमा गइराख्नु भएको छ, उहाँहरू यातायातमा हिँडिराख्नु भएको छ भने उहाँहरू त्यसो नगरिदिनुहोस्। म हात जोड्न चाहन्छु, यो काम चाहिँ तपाईँहरू सेल्फ आइसोलेसन या होम आइसोलेसनमा बस्दिनुहोस् र त्यो बस्दिनु भयो भने तपाईँको परिवार र तपाईँको समाजलाई बचाउन सक्नुहुन्छ। यो दोस्रो। तेस्रो, तपाईँ पिसिआर गर्दाखेरिमा तपाईँलाई लक्षण देखिया छ या छैन, तपाईँ कुनै काठमाडौँबाट बाहिर जानुभएको छ, इन्डियाबाट नेपाल आउनु भएको छ र केही गर्नुभएको छ भने सरकारले सकभर, यो 2500 होइन, सकभर सरकारले यो पिसिआरलाई फ्री गरोस् र फ्री गरिसकेपछि डेफिनेटली नागरिकहरू फ्रीमा गर्न पाइने भनेपछि बढी भिडभाड हुन्छ। किनभने आज 500 रुपियाँ 1000 रुपियाँ तिर्न नसक्ने नागरिक पनि नेपालमा छ, लाखौँमा छ। त्यो नागरिकको लागि पनि टार्गेट गरेर पिसिआर सबै फ्री गर्दा के हुन्छ? यदि कोभिडलाई हामी प्रिभेन्टिभ मेजरको रूपमा लिन्छौँ, यसलाई सिरियसली एग्रेसिभ गाइडलाइनमा लिन्छौँ भने यो पिसिआरलाई तपाईँको पूर्ण रूपमा निःशुल्क गराइदेऊ र सबै नागरिक जो यहाँबाट बाहिर जानुभएको छ, इन्डियाबाट नेपाल आउनु भएको छ र जसरी मिसमास हुनुभएको छ, सबै नागरिकलाई अनिवार्य 2 हप्ता होम आइसोलेसनमा बस्न दिएर या आफू पनि डिसिप्लिनमा बसेर टेस्ट गरौँ। यो तेस्रो। त्यसकारण टेस्टिङ दायरालाई, पिसिआरलाई बढाउने, एन्टिजेन टेस्टलाई बढाउने र यसमा लकडाउन अबको रणनीति हुन सक्छ कि सक्दैन? अब लकडाउन रणनीति हुन्छ भनिसकेपछि लकडाउन हुनुभन्दा अगाडि हामीले, मैले अघि पनि तपाईँलाई भने नि, खान नपाएको नागरिक छ, त्यसलाई के गर्ने? भोकमरीमा परेको नागरिकलाई के गर्ने? यदि तपाईँ त्यहाँनिर चाहिँ आफ्नो सरकारले यदि सहयोग दिन सक्नुहुन्छ भने लकडाउन भन्ने कुरालाई नसोच्नु हो। सरकारले क्लियर भयो हुन्छ, सरकारले गरिब जनतालाई राहत बाँड्न सक्दैन भने, भाडा तिर्न नसक्ने नागरिकको लागि राहत प्याकेज आउँदैन भने, व्यापार बिजनेस गरेको जागिर गुमाएको नागरिकलाई जब र तपाईँको जागिर दिन नसक्ने अवस्थामा यी सबै कुरा फेलियर हुँदाखेरिमा लकडाउन गरेर मात्रै के गर्ने? लकडाउन गर्दाखेरिमा तपाईँ के ढुक्क हुनुहोस् भने यो नागरिकहरू चाहेर पनि नचाहेर पनि रोडमा आउँछ, स्ट्राइकमा आउँछ, फेरि आन्दोलनमा आउँछ, फेरि नेगेटिभ तपाईँको भाइब सोसाइटीमा जान्छ। तर मेजर के हो भन्दा 25,000 होइन, अहिले पनि भाइरस स्प्रेडलाई तपाईँको रोक्ने हो, फर्दर तपाईँको स्प्रेड हुनबाट बचाउने हो भने पहिलो टुल्स, पहिलो प्रिभेन्टिभ मेजर भनेको कुनै पनि संसारको आउटब्रेकमा लकडाउनै हो। लकडाउनको विकल्प छैन। सरकारको अहिलेको चाहिँ एटिट्युड चाहिँ कस्तो हो? टुवर्ड्स पिपुल देखियो कि अरूप्रति देखियो? अब यस्तो छ, नागरिकले अब लकडाउन भयो भने चिन्तित छन्,
नागरिकहरू लकडाउन भयो भने त्यसै पनि अभोइड गरेर रोडमा आउने अवस्था छ। हेर्नुहोस् है, अप्ठ्यारो छ। सरकारलाई पनि के छ त भन्दा लकडाउन गराइयो भने त्यो मान्छे खान नपाएको भोकमरीले मान्छेहरू चाहिँ अर्को आन्दोलन होला या अर्को स्ट्राइक होला, अरू मान्छेहरू तपाईँको प्रब्लम लिएर प्रोटेस्ट लिएर रोडमा आउलान् भन्ने डर छ होइन। त्यस कारण यहाँ के हो भन्दा सरकारको साइकोलोजी चाहिँ जनता माने पब्लिक डिपेन्डेन्ट जस्तो मैले देख्छु, बुझ्नु भएन? किनभने अलिकति लिबरल गभर्मेन्टमा आफ्नो काम गरिरहेछन् हिँडिरहेछन् भन्ने छ। तर त्यो त्यतिखेरसम्म मात्रै हो जतिखेर तपाईँको चाहिँ अब आउटब्रेक भएर घर घरमा बिरामीहरू बढ्ने, आइसियुमा जाने अवस्था आउँदैन। अहिले सरकारको रणनीति हेर्दाखेरि चाहिँ रोग पनि लाग्दै गर्छ, मानिसहरू बिरामी पनि हुँदै गर्छन्, काम पनि गर्दै गर्छन्, यो यसै गरी चल्छ, यसै गरी चलाउनु पर्छ भन्ने खालको उसको रणनीति देखिन्छ। यो चाहिँ जनताको साइकोलोजीमा भर परेको, मैले चाहिँ पब्लिक डिपेन्डेन्ट गभर्मेन्ट साइकोलोजी भन्छु। भनेको पब्लिकले यही कुरा चाहिरहेको थियो, त्यसकारण जनताले किनभने 5 महिना लकडाउनमा बसे, लकडाउनमा बस्दा पनि पूर्ण रूपमा भाइरस नियन्त्रणमा आएन। आउनको पछाडि अघि मैले भनेका टुल्सहरू कति इफेक्टिभ रूपमा लागू भएनन् त्यो कुरा पहिलो भयो। र दोस्रो चाहिँ पब्लिकलाई यही अवस्थामा अर्को 6 महिना राखियो भने त पब्लिकले कहाँबाट खाने? तर जुन देशको राजधानी नै असुरक्षित हुन्छ र त्यो क्रमशः हटस्पट बन्दै जान्छ, त्यो राष्ट्र कसरी जोगिन्छ? हो, तपाईँले भनेको कुरा काठमाडौँ र गाउँहरू इपी सेन्टरको रूपमा जाँदैछन्। भाइरसको आउटब्रेक बढ्दैछ र हाम्रो राजधानी लगायत अरू गाउँहरू इपी सेन्टर बन्दैछन्। अब यो अवस्थामा जनतालाई जनताको बासलाई फर्स्ट प्रायोरिटीमा राख्ने हो, सरकारले प्याकेज ल्याउने हो, सरकारले उसलाई राहत दिएर घरमा रोक्न सक्छ। 6 महिनालाई खाद्यान्न बाँडिदिएर 6 महिना सबै सरकारले जिम्मा लिन सक्छ र ल नागरिकहरू घरमा बस, अब घरबाट बाहिर ननिस्क भनेको खण्डमा हेल्थ इमर्जेन्सी लागू हुनसक्छ, स्वास्थ्य सङ्कटकाल लागू हुनसक्छ र आर्मी लगाएर कम्प्लिटली तपाईँको अर्को 6 महिना जनतालाई खाद्यान्नदेखि राहत सबै बाँडेर राख्न सकियो र यो 6 महिना सङ्कटकाल लागू हुँदा फेरि पनि केस चाहिँ आज बढेको केस चाहिँ 0मै या त 0मा नभए पनि न्यूनमा जान सक्छ। यो पहिलो टुल्स हुनसक्छ। अब जनतालाई तपाईँको राहत र प्याकेज केही पनि दिन नसक्ने र लकडाउन यथास्थितिमा राख्नुभयो भने जनताले नै लकडाउनलाई अभोइड गर्छ। अनि कसरी सक्सेस हुन्छ? अनि भाइरस कन्ट्रोल हुन्छ। अहिलेको यही अवस्थामा सरकारले लिएको जुन प्लान छ, यही प्लानको अवस्थामा भाइरस नेपालमा इराडिकेसन हुने अवस्था मैले अर्को 2 वर्ष देख्दैन। अहिलेकै रणनीति जस्तो खुलापनसँगैको रणनीति भन्दैछु म, अहिलेकै खुलापन, अब टेस्ट पनि तिमी आफै गर, लक्षण छैन भनेदेखि डराउनु पर्दैन, ट्राभल गरेको छौ तर लक्षण देखेको छ भने टेस्ट गर्नु पर्दैन, अति गाह्रो नभइकन अस्पताल पनि नआऊ भन्ने सरकारको जुन अहिलेको रणनीति छ, यो रणनीति र खुलापन, बसदेखि विमानसम्म, बजारदेखि मलसम्म जुन सबै चिज खुला गरिएको छ, अब त नबोलिकन स्कुलहरू पनि खुला गरिदिएको छ नि त, परीक्षाहरू पनि लिऊ भनिदिएको छ। भनेको हाम्रो सरकारको अहिलेको रणनीति त बडा भद्रकुलपूर्ण रणनीति छ, जसले जे इच्छा लाग्छ सक्छौ भने सबै गर भन्ने खालको जुन अब भोलि के हुन्छ भन्दा यसले भोलि कहाँ पुर्याउँछ हामीलाई? यसले भोलि कहाँ पुर्याउँदैछ भने टोटल पपुलेसनको, मैले आज तपाईँलाई भन्ने, टोटल पपुलेसनको मिनिमम 20देखि 25% चाहिँ नेपालीहरू इन्फेक्टेड हुन्छ यो भाइरसबाट। अब 80% नागरिक, टोटल पपुलेसनको 80% त असिम्टोमेटिक या माइल्ड सिम्टोम देखिएर रिकभर भएर जाला। त्यसमा 5% नागरिक आइसियु र भेन्टिलेटरमा गयो भने भोलि कहाँ पुग्छौँ हामी? धान्न सक्छ हामी? धान्न सक्ने होइन, हामी धान्न सक्ने त फेजमै छैनौँ। तपाईँको डेभलप्ड कन्ट्री युरोप, अमेरिका या चाइनामै पनि 76 डेज लाग्यो, त्यत्रो 10 लाख तपाईँको फ्रन्टलाइन वर्कर्सलाई खटाउँदाखेरिमा भने हामी त कहाँ जान्छौँ भन्दा भोलि मैले अघि नै भने सम्माननीय प्रधानमन्त्रीज्यूले आइसियु बेड नपाउने अवस्था छ, भेन्टिलेटर नपाउने व्यवस्था छ भने भोलि त घरमै सामान्य उपचार नपाएर घरमै मृत्यु हुने अवस्थाको नजिक त छौँ नि हामी, त्यो 20% पपुलेसनमा परेको नागरिक। त्यसकारण हाम्रो सबै राज्यको टार्गेट, राज्यको मेन तपाईँको एउटा तपाईँको स्टेक वे र पब्लिक हामी जनता सबैको एउटै वे के हुनु पर्यो भन्दा त्यो 20% जनतालाई जोगाउने, त्यो 20% जनता जो दीर्घरोगीहरू छन् उहाँहरूलाई प्रोटेक्सन गर्ने, उनीहरूलाई जोगाउन सक्यो भने हामी पनि जोगिन्छ, हामी पनि जोग्यौँ। र उहाँहरूलाई जोगाउन सकेनौँ भने भाइरल लोड त बढ्छ। तपाईँ आज असिम्टोमेटिक केस 10 जनासँग तपाईँ एक्सपोजर भइराख्नु भएको छ भने त तपाईँको आज असिम्टोमेटिक 2 हप्तापछि त तपाईँ सिम्टोमेटिकमा जान्छ भने यो पनि ग्यारेन्टी छैन कि तपाईँ आज असिम्टोमेटिक हुँदैमा तपाईँ सिम्टोमेटिक र सिरियस कोभिड-19 पोजिटिभको केससँग बसिराख्नु भयो भने त
भाइरल लोड त बढ्दै जान्छ। ड्रपलेट्सबाट तपाईँको मुखभित्र या तपाईँ भनेको तपाईँ आज सुरक्षित हुनुहुन्छ भन्दैमा अब 2 हप्तापछि पनि सुरक्षित भइरहनुहुन्छ भन्ने कुरा। आज कोभिड पोजिटिभ छैन, नेगेटिभ रिपोर्ट आयो भनेको मतलब त्यो जीवनकाल भरेको लागि तपाईँ नेगेटिभ हुनुभयो भने होइन। यो कुरालाई चाहिँ हामीले बुझिराख्नु पर्यो। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ डाक्टर रमेश आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।